सम्पूर्णमा नमस्ते। म आज श्रीमद् भगवत गीताबाट केही विषयहरू प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। अहिले भर्खरै केही घटनाहरू पनि हामीहरूले थाहा पाएका छौँ। पढ्नको लागि अथवा वेदको अध्ययन गर्नको लागि अमुक जातिहरूलाई अथवा निश्चित समुदायलाई मात्रै अनुमति छ, अरूलाई हामी प्रवेश दिँदैनौँ भन्ने खालको कुरा गरिरहेका र कतिपयले चाहिँ यो ब्राह्मण भनेको बाहुन हो, बाहुनले मात्रै वेद पढ्ने अधिकार छ, बाहुनले मात्रै शास्त्र पढ्ने अधिकार छ, गायत्री मन्त्र लगायतका वैदिक मन्त्रहरू उच्चारण गर्ने अधिकारहरूलाई छैन भनेर चाहिँ विभिन्न किसिमका अफवाह फैलाउने, भ्रम फैलाउने प्रयास गरिराखेको हामीहरूले सुनिरहेका देखिरहेका छौँ। त्यसैको कारणले मैले त्यसैलाई चिर्ने प्रयास अन्तर्गत यो आजको विषय चाहिँ मैले श्रीमद् भगवत गीताबाट लिएको छु। भगवान कृष्णले श्रीमद् भगवत गीतामा यस्तो खालको पाखण्ड गर्नेहरूको लागि के भनेर भन्नुभएको छ त? वास्तवमा भगवान कृष्णले मानिसहरूलाई कसरी चाहिँ छुट्याउनु भएको छ, कसरी निर्देशन दिनुभएको छ, के भन्नुभएको छ त, त्यस विषयलाई आज मैले प्रस्तुत गर्ने प्रयास गर्दैछु। यसबाट प्रश्न हुनेछ कि वास्तवमा यिनीहरूको दोकानदारी, यिनीहरूको भ्रम, यिनीहरूको चाहिँ छलकपट कतिसम्म सत्य छ र वास्तवमा वैदिक ज्ञान लिने अधिकार कसलाई छ, कसलाई छैन भन्ने कुरा। श्रीमद् भगवत गीताको अध्याय 4 को श्लोक 13 ले भन्छ, गुण र कर्मको आधारमा 4वटा वर्णहरू मैले निर्धारण गरेको हुँ भनेर भगवान कृष्णले भन्नुभएको छ। चातुर्वर्णाय मया सृष्टिम गुणकर्म विभाग छ भनेर भन्नुभएको छ। 4 वर्णहरू जो चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र छ, त्यो चाहिँ गुण र कर्मको आधारमा छन् भनेर भगवत गीताको अध्याय 4 को श्लोक 13 मा भगवान कृष्णले निर्देशन गर्नुभएको छ। त्यस्तै श्रीमद् भगवत गीताकै अध्याय 5 को 29औं श्लोकमा लेखिएको छ, सुहृदयम सर्वम भूतानाम, सबै प्राणीहरूको मित्र म हुँ भनेर भन्नुहुन्छ। त्यहाँ चाहिँ भगवान कृष्णले कसैलाई कित्ता काट गर्नुभएको छैन। म सबैको लागि हुँ, सबैको लागि समान छु, सबैको मित्र हुँ भनेर भन्नुभएको छ। त्यहाँ लिङ्ग छुट्याइएको छैन, जात छुट्याइएको छैन, वर्ण छुट्याइएको छैन, भाषा छुट्याइएको छैन, भूगोल छुट्याइएको छैन। सर्वभूतानाम भनेपछि को हुन्छ? सबै हुँदैन, सबै भनेपछि को हुन्छ? त्यस्तै श्रीमद् भगवत गीताको अध्याय 16 को 21 और 22 मा भगवान कृष्णले भन्नुभएको छ, काम, क्रोध र लोभ यी 3 किसिमका दुःखका द्वारहरू हुन् अथवा यी नर्कका द्वारहरू हुन्। यी तीनैबाट जसले मुक्ति हुन सक्दछ त्यसैले नै आत्मसाक्षात्कारका लागि कल्याणकारी कार्य गर्न सक्दछ र क्रमशः परम गति प्राप्त गर्दछ भनेर भन्नुभएको। त्यस्तै श्रीमद् भगवत गीताको 18औं अध्यायको 41औं श्लोकमा यस्तो लेखिएको छ, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रहरू प्रकृतिका गुण अनुसार र तिनका आफ्नै स्वभावबाट उत्पन्न गुणहरूद्वारा विभाजित हुन्छन्। भनेको ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रहरू बन्ने आधार के त भन्दा उनीहरूका स्वाभाविक गुणहरू र उनीहरूका कर्महरूद्वारा उनीहरू निर्धारित हुन्छन् अथवा विभाजित छुट्टिन्छन्। जन्मको आधारमा भनेर यहाँ भनिएको छैन। त्यस्तै ब्राह्मणहरूको कर्म के हुन्छ त? ब्राह्मणहरूले के गर्दछन् त? यहाँ यस्तो भनिएको छ, श्रीमद् भगवत गीताको 18औं अध्यायको श्लोक सङ्ख्या 42 ले यस्तो भन्दछ, शान्तिमयता, आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता, इमानदारिता, ज्ञान विज्ञान र धार्मिकता यी ब्राह्मणका स्वाभाविक गुण हुन् जसद्वारा ब्राह्मणहरूले कर्म गर्दछ भनेर भनिएको छ। श्लोक सङ्ख्या 43 मा भनिएको छ, वीरता, शक्ति, सङ्कल्प, उद्यमशीलता, युद्धमा उत्साह, उदारता र नेतृत्व यी क्षेत्रीय कर्महरूका स्वाभाविक गुण हुन् भनेर भनिएको छ। क्षेत्रीय कर्म कसमा अन्तर्गत यी पर्छन्? क्षेत्रीहरूले गर्ने काम भनेको यी हुन् भनेर भनिएको छ भने 44औं श्लोकमा लेखिएको छ, कृषि, गाईपालन, व्यापार यी वैश्यहरूका स्वाभाविक कर्म हुन् भने शारीरिक परिश्रम र अरूको सेवा गर्नु शूद्रका स्वाभाविक कर्म हुन्। त्यस्तै 45औं श्लोकमा फेरि लेखिएको छ, आफ्ना कर्मका गुणहरूको अनुसरण गर्दै गएमा हरेक व्यक्तिले सिद्धि प्राप्त गर्दछ र यी कर्महरू जसरी गरिन्छन् भन्ने कुरा अब तिमीले मबाट सुन भनेर भगवान कृष्णले
श्रीमद् भागवत गीताको 45औं श्लोकमा के भन्नुभयो? उनीहरूले गरेका आफ्ना कर्मका गुणहरूको अनुसरण गर्दै गएमा उनीहरूले चाहिँ सिद्धि प्राप्त गर्दछन् र ती कर्महरू कसरी गरिन्छन् भनेर पनि फेरि भगवान्ले भन्नुहुन्छ। श्रीमद् भागवत गीताको अध्याय 18 को श्लोक सङ्ख्या 46 मा लेखिएको छ। यसरी भगवान्ले भन्नुहुन्छ, आफ्ना स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूमा उद्गम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँदछ। त्यस्तै राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यवसायलाई अपनाउनुभन्दा त्रुटिपूर्ण ढङ्गले गरिएको भए तापनि आफ्नै कर्ममा लाग्नु उत्तम हुन्छ। आफ्नो स्वभाव अनुसार निर्देशित कर्म कहिले पनि पापबाट प्रभावित हुँदैन भनेर 48औं श्लोकमा भगवान् कृष्णले दिनुभएको ज्ञान चाहिँ यस्तो रहेको छ भने 48औं श्लोकमा यस्तो भनिएको छ, हे कुन्ती पुत्र, दोषपूर्ण नै भए पनि आफ्नो स्वभावका साथमा उत्पन्न भएको कर्म परित्याग गर्नु हुँदैन, किनभने जुनसुकै उद्यम पनि धुवाँले आगो ढाकिए जस्तै दोषले ढाकिएको हुन्छ भनेर भनिएको छ। भनेको बाहिरबाट देख्दाखेरि कतिपय कुराहरूको भित्री कुराहरू थाहा हुँदैन, त्यसकारण यो म गर्दिनँ यो गर्दिनँ भनेर चाहिँ कर्मबाट विमुख हुने होइन। स्व निर्देशित कर्म गर्नुपर्दछ, कर्ममा प्रेम गर्नुपर्दछ, कर्मशील हुनुपर्दछ, कर्मलाई चाहिँ सम्मान गर्नुपर्दछ भनेर भगवान् कृष्णले श्रीमद् भागवत गीताको 18औं अध्यायको श्लोक सङ्ख्या 48 मा भन्नुभयो। यहाँ पनि जन्मको आधारमा कर्मको विभाजन छैन। त्यस्तै श्रीमद् भागवत गीताको 18औं अध्यायको श्लोक सङ्ख्या 61 मा भगवान्ले के भन्नुभएको छ भने, ईश्वर नै सबैका हृदयमा बस्दछन् र भौतिकताले मानिसहरूलाई अलमल्याउँदछ र मानिसहरूले त्यो ईश्वरलाई चिन्ने प्रयास गर्दैन भन्ने कुरा यहाँबाट ल हेर्नुहोस् कस्तो मजाले भगवान्ले हामीहरूलाई निर्देशन दिनुभएको छ। सबै प्राणीमा चाहिँ ईश्वरको वास छ। कसैलाई पनि घृणा नगर, कसैलाई निषेध नगर, सबैले आफ्नो कर्म गर। प्रकृतिका 3वटा गुणहरू र स्वाभाविक गुणहरूद्वारा नै मानिसहरूको वर्णको विभाजन हुन्छ, जन्मको आधारमा हुँदैन भन्ने कुरा श्रीमद् भागवत गीताबाट पनि मैले यहाँहरूलाई प्रस्तुत गरेँ। मैले मनुस्मृतिबाट पनि यहाँहरूलाई प्रस्तुत गरिसकेको छु, अगाडिको भिडियोमा यहाँहरूले हेर्नुहोला। त्यस्तै मैले वेदहरूबाट पनि मैले त्यो प्रमाणहरू दिइसकेको छु। अब यति यहाँभन्दा प्रमाण कति चाहियो तपाईँहरूलाई? यहाँभन्दा कति प्रमाण दिनुपर्छ? सम्पूर्ण कुराहरू प्रस्तुत गरिसकेपछि अझै थप प्रस्ट्याउनु पर्दछ त। त्यसकारण सबैले वेदको मार्गमा हिँडौँ, वेद निर्देशित भएर जुन आचरणहरू छ त्यो गरौँ, जो वेद विरुद्धको कुराहरू छ त्यसलाई त्यागौँ, कर्मलाई सम्मान गरौँ र सुसंस्कृत, सुसभ्य, समृद्ध नेपाल, विश्वकै गुरु नेपाल बन्नको लागि सबैले चाहिँ कर्म गरौँ। विश्वलाई सुसंस्कृत बनाउनको लागि हामीहरूले कर्म गरौँ। यति भन्दै आफ्नो जरोकिलोतर्फ सबै फर्कौँ र वेदले दिएको यो निर्देशनलाई पालन गरौँ भन्दै म भने आजलाई बिदा हुन्छु। यहाँहरूको प्रतिक्रियाका साथमा फेरि अर्को भिडियोमा जोडिने नै छु। हस्त, नमस्ते।